साथीहरु म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम। यो हाम्रो भिडियो नम्बर 6 रहेछ। यसभन्दा पहिले हामीले भिडियो नम्बर 1 देखि 5 सम्म बनाइसकेछौं, जसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएछु। तपाईहरुसँग के अनुरोध छ भने सबभन्दा पहिले तपाई त्यो भिडियो गएर हेर्नुस् जुन डिस्क्रिप्सनमा छ, किनभने त्यसमा हामीले सबै फर्मुलाहरु डिराइभ गरेछौं र त्यसका रिलेटेड केही सर्ट र लङ क्वेशन पनि गरेको छौं। आज हामी फेरि के गर्न गइरहेछौं भने लङ क्वेशन। हेर्नुस् यो क्वेशन हाम्रो 2069 आर मा सोधेको क्वेशन रहेछ। हेर्नुस् क्वेशनमा के भन्छ भने यो प्रुफ गर्न भनेछ। हेर्नुस् प्रुफ दैट यो हाम्रो क्वेशन छ। अब हेर्नुस् हामीले यसलाई कसरी सल्भ गर्छौं भने लेफ्ट ह्यान्ड साइड लिएर सल्भ गर्छौं। हेर्नुस् क्वेशनमा के छ 16 sin 20 sin 40 sin 60 त्यसपछि sin 80। ठीक छ नि, यो हाम्रो लेफ्ट ह्यान्ड साइड छ। यसलाई हामीले प्रुफ गरेर कति लाउनु छ 3 लाउनु छ। अब हामी के गर्छौं भने यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने यदि यो 20 लाई हामी a मान्दिम अनि यो 40 लाई b मान्दिम भने हेर्नुस् यदि यो 20 लाई a मान्दिम र 40 लाई b मान्दिम भने यो कुन फर्ममा जान्छ। यहाँ हेर्नुस् sin a sin b को फर्ममा जान्छ। अब हेर्नुस् हामीले के थाहा छ भने sin a sin b यदि अगाडि 2 भइदियो भयो यो कुन फर्मुलामा जान्छ। हेर्नुस् 2 sin a sin b को के हुन्छ cos a minus b त्यसपछि minus cos a plus b। यो हाम्रो फर्मुला। हेर्नुस् 2 sin a sin b को फर्मुला के हो cos a minus b minus cos a plus b। ठीक छ नि, यहाँ हेर्नुस् यदि हामीले यो 20 लाई a मान्दिम अनि 40 लाई b मान्दिम भने यो कुन फर्ममा जान्छ sin a sin b को फर्ममा जान्छ। हेर्नुस् कुनमा जान्छ sin a sin b को फर्ममा जान्छ। तर यहाँ हेर्नुस् हामीले अगाडि के को आवश्यकता पर्छ 2 को आवश्यकता पर्छ भने हामी के गर्छौं भने हेर्नुस् यो 16 लाई कसरी लेख्न सक्छौं 8 into 2 लेख्न सक्छौं। हेर्नुस् 8 into 2 लेख्दाखेरि कति हुन्छ 16 नै हुन्छ। अब त्यसपछि sin 20 sin 40 sin 60 अनि sin 80। अब हेर्नुस् यो पुरै फर्मुलाको फर्ममा गयो कि यहाँ हेर्नुस् यति यो पुरै फर्मुलामा गयो कि यो हेर्नुस् 2 sin यो 20 लाई a मान्दिम भने 40 लाई b मान्दिम भने हेर्नुस् 2 sin a sin b को फर्ममा गयो कि हेर्नुस् 2 sin a sin b को फर्ममा गयो भने हामीले के थाहा छ फर्मुला के हो हाम्रो cos a minus b। हामी के गर्छौं 8 लेखेर अनि त्यसपछि ब्र्याकेट लगाउँछौं। हेर्नुस् के हुन्छ cos हामी लेख्छौं cos a minus b। a भनेको कति हो 20 minus b भनेको 40 अनि त्यसपछि माइनस cos a plus b। a भनेको हेर्नुस् कति हो 20 हो अनि प्लस b भनेको 40 हो। ठीक छ नि, अब त्यसपछि ब्र्याकेट क्लोज गरेर यहाँ कति छ sin 60 त्यसपछि sin 80। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ 8 यहाँ हेर्नुस् यो cos जस्ताको त्यस्तै हामी लेख्छौं cos को cos लेख्छौं। अब हेर्नुस् यो 20 minus 40 गर्छौं भने कति हुन्छ। हेर्नुस् 20 minus 40 गर्छौं भने minus 20 हुन्छ अनि त्यसपछि माइनस को माइनस। अब हेर्नुस् यो cos यहाँ हेर्नुस् 20 plus 40 गर्छौं भने कति हुन्छ। हेर्नुस् 20 plus 40 गर्छौं भने हाम्रो हुन्छ 16। अब ब्र्याकेट क्लोज। अब यहाँ हेर्नुस् sin 60 को भ्यालु कति हुन्छ त हामीलाई के थाहा छ भने sin 60 को भ्यालु √3/2 हुन्छ अनि त्यसपछि sin 80। अब यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने यो 8 जस्ताको त्यस्तै यहाँ हेर्नुस् यदि cos को भित्र एंगलमा हेर्नुस् cos को एंगलमा यदि माइनस सिम्बल छ भने साइन छ भने त्यो अटोमेटिक के भइहाल्छ प्लस भइहाल्छ। आई रिपिट यहाँ हेर्नुस् cos को यदि भित्र एंगलमा माइनस साइन छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ। cos र sec को फर्ममा आफै के हुन्छ प्लस भइहाल्छ। त हामी यहाँ त्यही गर्छौं। हेर्नुस् cos यो जुन -20 छ त्यो आफै के भइहाल्छ प्लस 20 भइहाल्छ, किनभने जहाँ cos हुन्छ त्यहाँ यदि एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ 20 अनि त्यसपछि माइनस यहाँ हेर्नुस् cos 60। अब हेर्नुस् cos 60 को भ्यालु कति हुन्छ त हामीलाई के थाहा छ भने cos 60 को भ्यालु हाम्रो हुन्छ 1/2। ठीक छ नि, हामी त्यही लेख्छौं 1/2। अब त्यसपछि √3/2 sin 80 लेख्छौं। अब हेर्नुस् हामी के गर्छौं भने यो √3/2 लाई सब यो यसमा मल्टिप्लाई गर्छौं। हेर्नुस् मल्टिप्लाई गर्दाखेरि के हुन्छ भने 8 जस्ताको त्यस्तै भइहाल्छ अनि यहाँ के हुन्छ √3/2 त्यसपछि sin
18 इन्टु यहाँ के हुन्छ cos 20 त्यसपछि यहाँ के छ माइनस छ भने हामी के लेख्छौँ माइनस लेख्छौँ। अब हेर्नुस् यहाँ मल्टिप्लाई गर्दियौँ भने के हुन्छ यसले मल्टिप्लाई गर्दियौँ भने 1/2 इन्टु √3/2 इन्टु sin 80 भइहाल्छ। ठिक छ नि, हामी के गरेछौँ √3/2 ले यसमा मल्टिप्लाई गरेका छौँ। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँ हेर्नुस् यहाँ के हुन्छ हाम्रो 8 लाई हामी के लेख्न सक्छौँ 2 इन्टु 4 लेख्न सक्छौँ भने हामी त्यही लेखेछौँ। यहाँ हेर्नुस् √3 sin 80 अनि cos 20 माइनस अब यसमा मल्टिप्लाई गरिदियो भने कति हुन्छ √3/4 sin 80। ठीक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् सबभन्दा पहिला यहाँ अपनमा 4 छ भने हामी के गर्छौँ यो 4 लाई सरी यहाँ 2 छुटेछ भने यहाँ 2 लेख्छौँ। यहाँ हेर्नुहोस् यो अपनमा 4 छ भने हामी के गर्छौँ यो 4 लाई दुवैमा के गर्छौँ मल्टिप्लाई गर्छौँ। ठीक छ नि, किनभने यो 4 ले जब हामी यो 4 ले मल्टिप्लाई गर्छौँ भने यो अपन क्यान्सल भइहाल्छ। अब हेर्नुहोस् के हुन्छ 2 बाहिर बस्छ अनि यहाँ के हुन्छ √3/2 त्यसपछि इन्टु यो 4 यसमा मल्टिप्लाई भइहाल्छ भने यहाँ 4 लेख्दिउँ 4 त्यसपछि sin 80 अनि cos 20 त्यसपछि माइनस √3/4। अब यो 4 हेर्नुस् यसमा पनि मल्टिप्लाई गर्छ अनि यसमा पनि मल्टिप्लाई गर्छ भने यो के हुन्छ 4 अनि त्यसपछि sin 80। ठीक छ नि। अब हेर्नुस् यो 4 ले यो 4 के हुन्छ क्यान्सल हुन्छ अनि यो 2 ले यो 4 क्यान्सल हुन्छ भने के आउँछ यहाँ 2 बच्छ। अब हेर्नुस् यहाँ के हुन्छ 2 त्यसपछि √3 इन्टु 2 sin 80 अनि cos 20। ठीक छ नि, त्यसपछि माइनस √3 sin 80 डिग्री। ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँबाट एउटा फर्मुला हाम्रो बन्छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कसरी हुन्छ। यहाँ हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ यदि यसलाई a मान्दियौँ र यसलाई b मान्दियौँ भने हेर्नुस् के हुन्छ यो 80 लाई a मान्दियौँ अनि 20 लाई b मान्दियौँ भने यो कुन फर्ममा जान्छ sin a cos b को फर्ममा जान्छ। हामीलाई के थाहा छ भने sin a cos b इक्वल टु के हुन्छ यदि अगाडि 2 भएको भए हेर्नुस् 2 sin a cos b इक्वल टु के हुन्छ sin a प्लस b अनि त्यसपछि प्लस sin a माइनस b हुन्छ। ठीक छ नि। यहाँ हेर्नुस् 2 sin a cos b इक्वल टु के हुन्छ sin a प्लस b अनि प्लस sin a माइनस b हुन्छ। यहाँ हेर्नुस् यदि हामी यसलाई a मान्दियौँ अनि यसलाई b मान्दियौँ अनि यहाँ हेर्नुस् 2 अगाडि छँदैछ हेर्नुस् यो पुरै फर्मुलामा जान्छ नि। यहाँ हेर्नुस् यो पुरै फर्मुलामा जान्छ नि। यहाँदेखि यहाँसम्म हेर्नुस् 2 sin a cos b 2 sin a cos b हेर्नुस् यो कुन फर्ममा जान्छ 2 sin a cos b को फर्ममा जान्छ भने फर्मुला के हुन्छ sin a प्लस b अनि प्लस sin a माइनस b। हामी यसलाई सेम त्यसै गरेर लेख्छौँ। यहाँ हेर्नुस् के हुन्छ 2 अब त्यसपछि यहाँ हेर्नुस् √3 लाई बाहिर लेखिदिउँ त्यसपछि यहाँ के बच्छ हाम्रो म जलाकोस लगाइदिउँ यहाँ हुन्छ हाम्रो sin a प्लस b हेर्नुस् a प्लस b भनेको कति हुन्छ 80 प्लस 20। ठीक छ नि। अनि त्यसपछि प्लस sin यहाँ हेर्नुस् के छ a माइनस b a भनेको कति हो 80 माइनस 20। अब त्यसपछि के हुन्छ भने हाम्रो माइनस √3 sin 80 यो जस्ताको त्यस्तै हामी लेख्छौँ। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँ हेर्नुस् 2 ब्रेकेट जस्ताको त्यस्तै हुन्छ √3 अब त्यसपछि sin यो दुईटैलाई हामी के गर्दिउँ एड गर्दिउँ। हेर्नुस् 80 प्लस 20 एड गर्छौँ भने कति हुन्छ 100 अनि त्यसपछि प्लस यहाँ हुन्छ हाम्रो sin यसलाई माइनस गर्दिउँ भने कति हुन्छ 80 माइनस 20 गर्छ भने 16 अनि त्यसपछि माइनस √ यहाँ ब्रेकेटको 3 sin 80 हुन्छ। ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँ जुन छ हाम्रो 2 यो हेर्नुस् √3 ले हामी यसमा मल्टिप्लाई गरिदिन्छौँ। हेर्नुस् के गर्छौँ भने यो √3 ले हामी यसमा मल्टिप्लाई गरिदिन्छौँ भने हेर्नुस् के हुन्छ √3 sin 100 त्यसपछि प्लस √3 sin 60 अनि त्यसपछि माइनस √3 sin 80। अब हामी के गर्छौँ भने यहाँ हेर्नुस् यो दुईटैलाई हामी के गर्दिउँ भने एक ठाउँमा गर्दिउँ। यो √3 यहाँ पनि छ यहाँ पनि √3 छ भने यो दुईटैलाई हामी के गर्दिउँ एक ठाउँमा गर्दिउँ भने हेर्नुस् के हुन्छ 2 त्यसपछि √3 sin 100 अनि त्यसपछि हाम्रो माइनस √3 sin
80 अनि त्यसपछि प्लस यहाँ के छ √3 छ भने हामी के गर्छौं √3 लेख्छौं। अब हेर्नु sin 60 को भ्यालु कति हुन्छ त हामीलाई के थाहा छ भने sin 60 को भ्यालु √3/2 हुन्छ। अब हेर्नुस् हामी के गर्छौं भने यो जुन 2 छ 2 लाई हामी सबैमा मल्टिप्लाई गर्दियौ भने हेर्नुस् के हुन्छ यहाँ भइहाल्छ हाम्रो 2√3 sin 100 अनि त्यसपछि माइनस 2√3 sin 80 अनि त्यसपछि प्लस यहाँ के भइहाल्छ यो 2 ले लेख्छौं भने 2 यो मल्टिप्लाई 2 यसमा पनि हुन्छ अनि त्यसपछि यहाँ हेर्नुस् √3 into √3 गर्छौं भने के हुन्छ √3 को स्क्वायर अपॉन 2 भइहाल्छ। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ हाम्रो यो 2 ले यो 2 क्यान्सल हुन्छ भने यहाँ हेर्नुस् कति बच्छ 2√3 त्यसपछि sin 100 माइनस 2√3 sin 80 त्यसपछि प्लस 3 यो स्क्वायर यो √ क्यान्सल हुन्छ भने 3 बच्छ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने यहाँ केही पनि गर्नु पर्दैन हेर्नुस् यसमा र यसमा 2√3 कमन छैन हेर्नुस् दुवैमा 2√3 कमन छ भने हामी के गर्छौं 2√3 लाई कमन लिन्छौं। यहाँ हेर्नुस् के हुन्छ 2√3 लाई कमन लिन्छौं भने यहाँ के हुन्छ हाम्रो sin 100 माइनस sin 80 हुन्छ ठीक छ नि अनि त्यसपछि यहाँ के हुन्छ हाम्रो प्लस 3 हुन्छ। अब यहाँ तपाईले एउटा कुरा के ध्यान दिनुपर्छ भने यदि यो 100 लाई हामी c मान्दियौ अनि 80 लाई d मान्दियौ भने हेर्नुस् यो कुन फर्ममा जान्छ sin c माइनस sin d को फर्ममा जान्छ। आई रिपिट यहाँ ध्यानले हेर्नु होला यो sin 100 लाई c मान्दियौ अनि फेरि 80 लाई d मान्दियौ भने हेर्नुस् यो कुन फर्ममा जान्छ sin c माइनस sin d को फर्ममा जान्छ नि हेर्नुस् sin c माइनस sin d को फर्ममा जान्छ भने फर्मुला के हुन्छ 2 cos c plus d upon 2 अनि त्यसपछि sin c minus d upon 2 हुन्छ ठीक छ नि यो हाम्रो फर्मुला हुन्छ के को sin c minus sin d को यो फर्मुला हामी पहिलो भिडियोमा डिराइभ गरिसकेका छौं ठीक छ अनि के हुन्छ 2 sin c plus d upon 2 अनि इन्टु 2 cos c plus d upon 2 अनि sin c minus d upon 2। अब हामी यसलाई सेम यसैमा राख्छौं भने 2√3 यहाँ के भइहाल्छ भने यहाँ हेर्नुस् यहाँ हुन्छ हाम्रो 2 त्यसपछि cos यहाँ के हुन्छ c प्लस यहाँ c प्लस d c भनेको कति हो हाम्रो 100 प्लस d भनेको 80/2 अनि इन्टु sin c माइनस d c भनेको कति हो 100 माइनस d भनेको 80/2 अनि त्यसपछि प्लस 3। अब हेर्नुस् यहाँ के हुन्छ भने 2√3 इन्टु यहाँ के हुन्छ 2 अनि त्यसपछि cos। अब यहाँ तपाई हेर्नुस् हामी के गर्छौं भने 100 मा 80 जोड्छौं भने कति हुन्छ 180 हुन्छ अनि डिभाइड बाइ 2 गर्छौं भने कति हुन्छ यहाँ 90 हुन्छ ठीक छ नि हेर्नुस् 100 प्लस 80 जोड्छौं भने 180 हुन्छ अनि डिभाइड बाइ 2 गर्छौं भने 90 हुन्छ अनि त्यसपछि sin यहाँ हेर्नुस् 100 बाट 80 माइनस गर्छौं भने कति हुन्छ 20 हुन्छ अनि 20/2 गर्छौं भने कति हुन्छ 10 हुन्छ अनि त्यसपछि प्लस 3। अब यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने 2√3 into 2 into अब हेर्नुस् cos 90 को भ्यालु कति हुन्छ cos 90 भ्यालु 0 हुन्छ अनि त्यसपछि इन्टु sin 10 plus 3। अब हेर्नुस् यदि यो 0 ले हामी मल्टिप्लाई गर्छौं भने यो पुरै के भइहाल्छ त 0 भइहाल्छ भने हुन्छ 0 plus 3। अब 0 मा 3 हामी एड गर्छौं भने कति हुन्छ 3 हेर्नुस् हामीले लाउन के थियो 3 लाउन थियो भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हुन्छ हाम्रो प्रुभ भइहाल्छ। अब हेर्नुस् त्यसैगरी हाम्रो यो क्वेशन नम्बर 2 रहेछ हेर्नुस् यो क्वेशन नम्बर 2 हाम्रो दुईचोटी सीमा सोधेको छ एउटा 2076 अनि एउटा 2072 8 ड्याशमा सोधेको क्वेशन रहेछ। हेर्नुस् क्वेशनमा हाम्रो के दिएको छ भने लेफ्ट साइडमा हाम्रो दिएको छ sin 20 into sin 30 into sin 40 into sin 80 यो हाम्रो लेफ्ट ह्यान्ड साइडमा दिएको छ। अब हामी के गर्छौं भने सबभन्दा पहिला हेर्नुस् यहाँ हामीले के थाहा छ भने यो हेर्नुस् sin 30 को भ्यालु हामीले थाहा छ कि नै यहाँ हेर्नुस् यदि हामीले sin 30 को भ्यालु थाहा छ भने यसलाई हामी के गरौँ अलि पछाडी लेख्दियौ। यहाँ हेर्नुस् हामी के गर्छौं भने sin 20 लेखिदिन्छौं अनि त्यसपछि यहाँ के लेख्छौं sin 40 लेखिदिन्छौं अनि त्यसपछि यो sin 30 लाई त्यसको पछि लेख्छौं अनि यहाँ के हुन्छ sin 80। यहाँ हेर्नुस् हामीले यो sin 30 लाई किन पछाडी लेखेछौं किनभने
यो दुईटा जसको भ्यालु हामीले थाहा छैन भने त्यसलाई हामी के गरौँ एक ठाउँमा लेख्नको लागि हामी के गरेछौँ sin 30 लाई कहाँ राखेछौँ यता राखेछौँ ठीक छ नि। अब हेर्नुस् म के गर्न गइरहेको छु भने यदि हामी यो 20 लाई a मान्दिम र यो 40 लाई b मान्दिम भने हेर्नुस् के हुन्छ sin a sin b हुन्छ कि नै। यहाँ ध्यान दिनु होला यो 20 लाई a मान्दिम अनि 40 लाई b मान्दिम भने यो कुन फर्ममा जान्छ sin a sin b को फर्ममा जान्छ भने हामीलाई के थाहा छ भने sin a into sin b यदि अगाडि 2 भइदियो भयो यो कुन फर्मुलामा जान्छ हाम्रो cos a minus b अनि minus cos a plus b। यहाँ हामीले के थाहा छ भने यदि 2 sin a sin b भइदियो भए के हुन्छ cos a minus b अनि minus cos a plus b हुन्छ। अब हेर्नुस् यहाँ त यो हाम्रो sin a sin b को फर्ममा छ। यहाँ ध्यान दिनुस् यो हाम्रो sin a sin b को फर्ममा छ तर अकॉर्डिंग टु फर्मुला यहाँ हामीले के को आवश्यकता पर्छ 2 को आवश्यकता पर्छ तर यहाँ 2 छैन भने 2 हामी के गर्छौं आफू तर्फबाट 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं किनभने हामीले यो फर्मुला लगाउनको लागि अगाडि 2 को आवश्यकता पर्छ ठीक छ नि। यहाँ हामी के गर्छौं भने 1/2 राख्छौं अनि 2 ले मल्टिप्लाई गर्छौं ठीक छ नि। यहाँ हेर्नुस् यो 2 ले मल्टिप्लाई अनि 2 ले डिवाइड गर्दाखेरि 1 हुन्छ यहाँ 1 छँदै छ। अब हेर्नुस् यहाँ के हुन्छ sin 20 into sin 40 into sin 30 into sin 80। अब यहाँ तपाईं हेर्नुस् यतिलाई हेर्नुस् 2 sin a sin b भयो नि। यहाँ हेर्नुस् 2 sin a sin b भयो नि। हामीले के थाहा छ भने 2 sin a sin b इक्वल टु के हुन्छ cos a minus b minus cos a plus b हुन्छ भने हामी यहाँ त्यही नै राख्छौं 1/2। यहाँ के हुन्छ अब हाम्रो हेर्नुस् cos a minus b a भनेको कति हुन्छ 20 minus 40 डिग्री अनि त्यसपछि माइनस cos a plus b a भनेको कति हुन्छ 20 plus 40। अब त्यसपछि यहाँ ब्रैकेट क्लोज। अब हेर्नुस् हामीले के थाहा छ भने sin 30 को भ्यालु कति हुन्छ 1/2 हुन्छ भने हामी के गर्छौं 1/2 जस्ता त्यसै लेख्छौं अनि यहाँ हेर्नुस् sin 80 भइहाल्छ। अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने यहाँ हेर्नुस् यहाँ हेर्नुस् यो 1/2 लाई जुन पछाडी छ हामी त्यसलाई कहाँ लेख्न गइरहेछौं अगाडि लेख्न गइरहेछौं। हेर्नुस् यहाँ के छ यहाँ 1/2 हाम्रो छदै छ अनि यो 1/2 लाई हामी कहाँ लेख्न गइरहेछौं यहाँ 1/2 ठीक छ नि। हेर्नुस् यो मल्टिप्लाई को दुबै मल्टिप्लाई को फर्ममा छ भने त्यसकारण हामी एक ठाउँमा लेखेछौं। अब हेर्नुस् यो के हुन्छ भने हाम्रो cos यहाँ हेर्नुस् 20 minus 40 गर्छौं भने 20 minus 40 गर्दाखेरि के हुन्छ -20 हुन्छ अनि त्यसपछि माइनस यहाँ हेर्नुस् यहाँ के हुन्छ cos अनि त्यसपछि 20 plus 40 गर्छौं भने कति हुन्छ 60 अनि ब्रैकेट क्लोज। यहाँ कति बच्छ हाम्रो sin 80 बच्छ। अब हामीले यसलाई अलिकति मिटाइदिउँ त्यसपछि गरौँ। यहाँ हेर्नुस् अब हामी के हेर्छौं भने यो 1/2 into 1/2 गर्दाखेरि के हुन्छ 1/4 भइहाल्छ। अब यहाँ तपाईं हेर्नुस् यहाँ के छ cos -20 छ। यहाँ हेर्नुस् -20 छ। हामीलाई के थाहा छ भने यदि cos -θ हुन्छ भने त्यो अटोमेटिक के भइहाल्छ cos θ भइहाल्छ। मतलब यदि cos को भित्र एंगलमा माइनस साइन छ भने त्यो अटोमेटिक प्लस मा भइहाल्छ ठीक छ नि। यहाँ हेर्नुस् यदि cos -20 छ भने यो -20 लाई हामी के लेख्न सक्छौं +20 लेख्न सक्छौं। cos को भित्र एंगलमा माइनस हुन्छ भने त्यो आफै प्लस भइहाल्छ अनि माइनस यहाँ हेर्नुस् cos 60 दिएछ। हामीले के थाहा छ भने cos 60 को भ्यालु कति हुन्छ 1/2 हुन्छ भने हामी के गर्छौं 1/2 लेखिसकेछौं। अब त्यसपछि यहाँ के भयो हाम्रो sin 80 ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने यो sin 80 लाई दुबैमा मल्टिप्लाई गर्छौं। हेर्नुस् मल्टिप्लाई गर्दाखेरि के हुन्छ यहाँ भइहाल्छ हाम्रो 1/4 sin 80 ले मल्टिप्लाई गर्दियौ भने यहाँ आउँछ हाम्रो sin 80 त्यसपछि इन्टु cos 20 अनि माइनस 1/2 sin 80 हुन्छ ठीक छ नि। अब हामी के गर्छौं भने यहाँ तपाईं ध्यान दिनुस् हामी के गर्छौं भने यसलाई हेर्नुस् यसलाई एकचोटी यहाँ के को फर्ममा छ भने सबभन्दा पहिला तपाईं यहाँ हेर्नुस् यो sin यदि यो 80 लाई हामी a मानौं र 20 लाई b मानौं भने हेर्नुस् के हुन्छ। यहाँ ध्यान दिनु होला यो sin 80 लाई हामी a मानौं भने 20 लाई b मानौं भने यो कुन फर्ममा जान्छ sin a
cos b को फर्ममा जान्छ कि हेर्नुस् sin a cos b को फर्ममा जान्छ यदि अगाडि 2 भइदियो भए हेर्नुस् यदि अगाडि 2 भइदियो भए यो कुन फर्मुला हुन्छ हाम्रो sin a plus b अनि प्लस sin a minus b हुन्छ ठीक छ नि यहाँ हेर्नुस् 2 sin a cos b इक्वल टु के हुन्छ हाम्रो sin a plus b अनि प्लस sin a minus b तर यहाँ अगाडि 2 हुनु पर्छ यहाँ हेर्नुस् हाम्रो क्वेशनमा सोलुसनमा यहाँ 2 छैन यो निसो sin a cos b sin a cos b को फर्ममा छ तर यहाँ अगाडि 2 छैन भने हामीलाई फर्मुलामा लगाउनको लागि के आवश्यक पर्छ 2 को आवश्यक पर्छ भने हामी आफूतर्फबाट यहाँ हेर्नुस् आफूतर्फबाट 1/2 ले 1/2 राख्छौं अनि इन्टु यो 2 राख्छौं हेर्नुस् 2 राख्छौं अनि 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिभाइड गर्छौं अब यहाँ के हुन्छ sin 80 अनि cos 20 त्यसपछि माइनस 1/2 sin 80 भइहाल्यो ठीक छ नि अब यहाँ तपाईले ध्यान दिनुस् हामी के गर्छौं 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिभाइड पनि गर्छौं अब यहाँ तपाईले ध्यान दिनुस् यहाँ 1/2 छ अनि यहाँ पनि 1/2 छ भने दुवैमा यदि 1/2 कमन छ भने हामी के गरिहालौं 1/2 लाई कमन ल्यालौं भने हेर्नुस् के हुन्छ 1/4 इन्टु 1/2 लाई हामी के गर्छौं कमन लिन्छौं भने यहाँ कति बच्छ हाम्रो 2 sin 80 and cos 20 त्यसपछि माइनस sin 80 बचेछ अब यसलाई मैले मिटाइदिउँ अलिकति त्यसपछि गर्छौं यहाँ हेर्नुस् अब यो पुरै फर्मुलामा गयो भने हेर्नुस् 2 sin यदि यसलाई 80 लाई a मान्छौं भने 2 sin a अनि यो 20 लाई b मान्छौं भने हेर्नुस् के हुन्छ 20 लाई b मान्छौं भने b 2 sin a cos b हेर्नुस् 2 sin a cos b इक्वल टु के हुन्छ हाम्रो sin a plus b अनि प्लस sin a minus b हुन्छ भने हामी यहाँ त्यही नै गरौँ यहाँ हेर्नुस् 1 यो 4 र 2 मा मल्टिप्लाई गर्छौं भने कति हुन्छ 8 भइहाल्छ अनि त्यसपछि यहाँ के हुन्छ हाम्रो sin a plus b a भनेको कति हो हाम्रो 80 plus 20 अनि त्यसपछि प्लस sin यहाँ के हुन्छ हाम्रो 80 minus 20 ठीक छ नि किनभने यहाँ a minus b हुन्छ अब यसलाई मिटाइदिउँ फर्मुलालाई अब हेर्नुस् यहाँ के हुन्छ माइनस sin 80 हुन्छ ठीक छ नि अब यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने 1/8 जसा त्यसै यहाँ हेर्नुस् sin 80 plus 20 जोड्छौं भने कति हुन्छ sin 100 हुन्छ ठीक छ नि अनि त्यसपछि प्लस यहाँ के हुन्छ हाम्रो यहाँ भइहाल्छ हाम्रो sin यहाँ 80 minus 20 गर्छौं भने कति हुन्छ 60 भइहाल्छ 60 लेख्छौं अनि त्यसपछि माइनस यो sin 80 हुन्छ अब हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् यो sin 100 र sin 80 लाई एक ठाउँमा गर्दियौं भने के हुन्छ हेर्नुस् यहाँ भइहाल्छ हाम्रो 1/8 sin 100 अनि त्यसपछि माइनस sin 80 अनि त्यसपछि प्लस sin 60 अब हेर्नुस् हामीले यो sin 60 लाई यता किन लेख्छौं किनभने हामीलाई sin 60 को भ्यालु थाहा छ त्यसकारण हामीले यसलाई लास्टमा लेखेछौं अब हेर्नुस् यदि यो 100 लाई हामी c मान्दियौं र 80 लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ sin c minus sin d को फर्ममा जान्छ कि नै यहाँ हेर्नुस् यो कुन फर्ममा जान्छ sin c minus sin d को फर्ममा जान्छ भने हाम्रो यहाँ फर्मुला के हुन्छ sin c minus sin d को फर्मुला के हुन्छ आई रिपिट हेर्नुस् sin c minus sin d को फर्मुला के हुन्छ 2 यहाँ हेर्नुस् के हुन्छ 2 cos c plus d upon 2 अनि sin c minus d upon 2 हुन्छ ठीक छ नि यहाँ हेर्नुस् यो हाम्रो फर्मुला हुन्छ त्यसो हो भने यहाँ हेर्नुस् के हुन्छ 1/8 अनि यहाँ के हुन्छ हाम्रो 2 sin 100 plus सरी यहाँ cos हुन्छ फर्मुला को cos हो भने cos हुन्छ cos 100 plus 80 upon 2 into यहाँ हुन्छ हाम्रो sin 100 minus 80 upon 2 अब त्यसपछि प्लस यहाँ हामीले के थाहा छ भने sin 60 को भ्यालु कति हुन्छ हामीलाई थाहा छ sin 60 को भ्यालु √3 upon 2 हुन्छ भने हामी यसलाई जस्ताको त्यस्तै लेखेछौं अब अलिकति मिटाइदिउँ माथिको यहाँ मिटाएपछि बल्ल हामी सल्भ गर्छौं अब हेर्नुस् यहाँ के हुन्छ भने 1/8 यहाँ हेर्नुस् यो 2 जस्ताको त्यस्तै लेख्छौं अब हेर्नुस् cos यहाँ कति हुन्छ 100 plus 80 गर्छौं भने कति हुन्छ 180 हुन्छ अनि डिभाइड बाइ 2 गर्छौं भने यहाँ के हुन्छ cos 90 भइहाल्छ अनि त्यसपछि इन्टु यहाँ हेर्नुस् sin 100 minus 80 गर्छौं भने कति बच्छ 20 बच्छ अनि 20 लाई 2 ले डिभाइड गर्छौं भने कति बच्छ 10 बच्छ यहाँ के हुन्छ sin 10 हुन्छ अनि त्यसपछि
प्लस √3/2। अब हामी के गर्छौं भने यो 1/8 लाई यसमा मल्टिप्लाई गरिदिन्छौं अथवा मल्टिप्लाई नगरौँ। यहाँ हेर्नुस् कसरी हुन्छ। अब हेर्नुस् 1/8 इक्वल ब्रैकेट में के हुन्छ 2। अब हेर्नुस् इन्टु cos 90 भ्यालु कति हुन्छ। cos 90 भ्यालु 0 हुन्छ भने 0 लेख्छौं अनि त्यसपछि इन्टु sin 10 त्यसपछि प्लस √3/2। अब हेर्नुस् यो के हुन्छ 1/8। हामीले के थाहा छ भने यदि 0 ले हामी जसमा पनि मल्टिप्लाई गर्छौं त्यो सबै के हुन्छ 0 भइहाल्छ अनि प्लस √3/2 बच्छ। अब हेर्नुस् यो 0 यसमा प्लस गर्दाखेरि केही पनि फरक पर्दैन भने 1/8 इन्टु कति हुन्छ √3/2। अब यसलाई मल्टिप्लाई गर्दै पनि कति हुन्छ √3/8 इन्टु 2 गर्छौं भने 16 आउँछ। हेर्नुस् हामीलाई लाउनु के थियो √3/16 लाउनु थियो। हामी यहाँ त्यही नै ल्याइसकेको छ भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो यो क्वेशन नम्बर 3 रहेको छ। यो क्वेशनमा अलिकति डिफरेन्स के दिएछ भने हामीले फर्स्ट र सेकेन्ड क्वेशनमा जति पनि क्वेशन गर्छौं त्यो सबै साइन को फर्ममा थियो तर यहाँ हेर्नुस् यो सबै के को फर्ममा छ कस को फर्ममा छ भने हामी के गरौँ यो क्वेशनलाई गरौँ। हेर्नुस् यो क्वेशन हाम्रो 2070 आर मा सोधेको क्वेशन रहेछ। हेर्नुस् क्वेशनमा के छ भने हामी लेफ्ट ह्यान्ड साइडमा हेर्छौं। यहाँ हेर्नुस् 8 cos 10 त्यसपछि cos 50 अनि cos 70 दिएको छ। ठीक छ नि। यहाँ हेर्नुस् यदि हामीले यो 10 लाई a मान्दिम अनि 50 लाई b मान्दिम भने हेर्नुस् यो कुन फर्ममा जान्छ cos a cos b को फर्ममा जान्छ नि। हेर्नुस् cos a इन्टु cos b को फर्ममा जान्छ नि। हेर्नुस् यो 10 लाई a मान्दिम अनि 50 लाई b मान्दिम भने cos a cos b को फर्ममा जान्छ। हेर्नुस् cos a cos b को फर्ममा जान्छ। यदि अगाडि 2 भइदियो यो कुन फर्मुला हुन्छ 2 cos a cos b इक्वल टु हुन्छ हाम्रो cos a plus b अनि त्यसपछि प्लस cos a minus b हुन्छ। ठीक छ नि। यहाँ हेर्नुस् 2 cos a cos b इक्वल टु के हुन्छ हाम्रो cos a plus b प्लस cos a minus b। यहाँ हेर्नुस् यो तर हामीले अगाडि के को आवश्यकता पर्छ 2 को आवश्यकता पर्छ। यहाँ हेर्नुस् यहाँ के छ 8 छ 8 लाई हामी कसरी लेख्न सक्छौं 4 into 2 लेख्न सक्छौं। हेर्नुस् 8 लाई 4 into 2 लेख्न सक्छौं। त्यसपछि यो cos 10 अनि cos 50 त्यसपछि cos 70। अब यहाँ तपाई हेर्नुस् यतिलाई हेर्नुस् यो 2 cos a cos b भयो नि। हेर्नुस् 2 cos a cos b को फर्ममा गयो नि। हामी के गर्छौं भने यहाँ हेर्नुस् 4 त्यसपछि यहाँ के हुन्छ हाम्रो cos a plus b a भनेको कति हो यहाँ हेर्नुस् a भनेको 10 हो भने हामी के गर्छौं 10 plus b भनेको 50 अनि त्यसपछि प्लस cos a minus b a भनेको कति हो 10 हो अनि माइनस 50 b भनेको 50 अनि त्यसपछि cos 70। अब यहाँ हेर्नुस् के हुन्छ भने 4 cos यहाँ हेर्नुस् 10 plus 50 एड गर्छौं भने कति हुन्छ यहाँ हाम्रो 60 भइहाल्छ। अनि त्यसपछि प्लस यहाँ हेर्नुस् यहाँ के हुन्छ भने cos यहाँ हाम्रो 10 मा 50 माइनस गर्छौं भने माइनस 40 हुन्छ। त्यसपछि cos 70 डिग्री। अब यहाँ हेर्नुस् के हुन्छ भने 4 त्यसपछि यहाँ हेर्नुस् cos यहाँ के छ cos 60 भ्यालु कति छ त हामीले के थाहा छ भने cos 60 भ्यालु 1/2 हुन्छ 1/2 लेख्छौं भने त्यसपछि प्लस यहाँ हुन्छ cos। अब हेर्नुस् यो cos भित्र एंगल के छ माइनसमा छ। हामीलाई के थाहा छ भने यदि cos को भित्र एंगल माइनसमा छ भने त्यो आफै प्लस भइहाल्छ भने हामी के लेख्छौं प्लस लेख्छौं। ठीक छ नि। cos को भित्र यदि एंगल माइनसमा हुन्छ भने त्यो आफैमा प्लस भइहाल्छ। त्यसपछि ब्रैकेट में cos 70। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यसलाई अलिकति मिटाइदिउँ त्यसपछि पुरा गर्छौं। अब हामी के गरौँ भने यो cos 70 लाई यसमा मल्टिप्लाई गर्दै पनि हेर्नुस् के हुन्छ 4 त्यसपछि 1/2 इन्टु cos 70 त्यसपछि प्लस cos 70 इन्टु cos 40 हुन्छ। ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने यहाँ तपाई ध्यान दिनुस् यहाँ अपन मा 2 छ भने हामी के गरौँ यो 2 लाई क्यान्सल गर्नको लागि 2 ले सबैमा मल्टिप्लाई गर्दियौ। ठीक छ नि। यो हेर्नुस् यो अपन मा यहाँ हेर्नुस् यहाँ अपन मा 2 छ भने हामी के गरौँ 2 लाई काट्नको लागि के गर्दियौ 4 लाई 2 into 2 लेख्दिन्छौं। हेर्नुस् 4 लाई के लेख्छौं 2 into 2 अनि त्यसपछि यहाँ 1/2 cos 70 प्लस cos 70 into cos
40 लेखेछौँ ठीक छ नि। अब हेर्नुस् यो जुन 2 छ यो 2 लाई हामीले 2 मा के गर्दिम मल्टिप्लाई गर्दिम किनभने यो 2 काट्नको लागि हामी यसमा मल्टिप्लाई गरेछौँ। यहाँ हेर्नुस् के हुन्छ 2 अनि यहाँ के हुन्छ 1/2 इन्टु 2 यो 2 यहाँ आइहाल्छ अनि त्यसपछि cos 70 अनि प्लस यो 2 ले यसमा पनि मल्टिप्लाई गर्छौँ भने के हुन्छ 2 cos 70 अनि cos 40 हुन्छ ठीक छ नि। अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ भने हामी त्यही गर्दिम। हेर्नुस् 2 यहाँ के बच्छ cos 70 अब नि प्लस अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ हेर्नुस् यो के छ भने 2 cos 70 अनि cos 40 दिएको छ। यहाँ ध्यान दिनुस् 2 cos 70 cos 40 दिएको छ भने हामी यसलाई जस्ताको त्यस्तै लेख्दिम एकछिन हेर्नुस् त्यसपछि यहाँ के हुन्छ भने यो 2 जस्ताको त्यस्तै यहाँ के हुन्छ cos 70 हुन्छ अनि त्यसपछि प्लस यहाँ हेर्नुस् त्यसै गरी हाम्रो अर्को क्वेशन छ यो क्वेशन नम्बर 4 छ के भनेछ भने विदाउट युजिङ द क्याल्कुलेटर अर टेबल फाइन्ड द भ्यालु अफ sin 100 sin 120 sin 140 and sin 160। हेर्नुस् यो क्वेशन हाम्रो 2075 आर मा आएको क्वेशन छ भने जब तपाई यो क्वेशनलाई सल्भ गर्नुहुन्छ भने यहाँ हेर्नुस् तपाईले के थाहा हुनुपर्छ sin 120 को भ्यालु हामीले थाहा छ भने हामी के गर्छौं यसलाई यसरी लेख्छौं अनि यहाँ के भइहाल्छ sin 100 इन्टु sin 140 इन्टु sin 120 इन्टु sin 160 ठीक छ नि। अब हेर्नुस् यो फर्मेट हामीले जुन आफ्नो क्वेशन नम्बर 1 गरेछौं अनि क्वेशन नम्बर 2 गरेछौं सेम यो त्यहीको फर्ममा हेर्नु सबै sin को फर्ममा आयो। अब हेर्नुस् यो sin 1/2 को भ्यालु तपाई कति राख्न सक्नुहुन्छ सरी sin 120 को भ्यालु तपाई राख्न सक्नुहुन्छ 1/2 ठीक छ नि। sin 120 को भ्यालु तपाई 1/2 राख्न सक्नुहुन्छ। अब हेर्नुस् यो पुरै हामीले जसरी क्वेशन नम्बर 1 गरेछौं अनि क्वेशन नम्बर 2 गरेछौं सेम त्यसरी नै हुन्छ र तपाईहरुले यसलाई सल्भ गरेर कमेन्ट बक्समा लेख्नु होला कि तपाईहरुको एन्सर कति आएको छ ठीक छ नि। किनभने यो सेम क्वेशन हाम्रो क्वेशन नम्बर 1 र 2 को जस्तै छ त्यसकारणले म यो क्वेशन है गराइरहेको छैन। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन छ क्वेशनमा के भनेछ भने इफ 1/sin a plus 1/cos a equal to 1/sin b plus 1/sin cos b then prove cot a plus b upon 2 equal to 10a 10b। हेर्नुस् यो क्वेशन हाम्रो 2070 यसमा सोधेको क्वेशन रहेछ। हेर्नुस् यसमा हामी के दिएको छ भने सल्भ गर्नको लागि सबभन्दा पहिला तपाई यहाँ हेर्नुस् के दिएको छ भने 1/sin a plus 1/cos a equal to 1/sin b plus 1/cos b दिएको छ ठीक छ नि। अब हेर्नुस् यसको केसमा हामी के गर्छौं भने यहाँ हेर्नुस् sin लाई एक तरफ गर्दिम अनि cos लाई एक तरफ गर्दिम। यहाँ हेर्नुस् यहाँ के छ 1/sin a छ अनि यहाँ हेर्नुस् यहाँ के छ 1/sin b अर्को साइडमा छ भने यसलाई यता गर्दिम भने प्लस छ भने यहाँ के भइहाल्छ माइनस भइहाल्छ 1/sin b भइहाल्छ। अब हेर्नुस् त्यसैगरी यहाँ cos b छ अनि यहाँ cos a छ यो प्लसमा छ भने यसलाई इक्वल टु अर्को तरफ गर्दिम भने के भइहाल्छ माइनस भइहाल्छ ठीक छ नि। इक्वल टु 1/cos b minus 1/cos a। एकचोटी हेर्नु सुन्नुस् हामी के गर्छौं भने sin लाई एक तरफ गर्छौं अनि cos लाई एक तरफ गर्छौं। हेर्नुस् यो 1/sin b लाई एक तरफ गर्छौं माइनस भइहाल्यो अनि यो 1/cos a लाई अर्को तरफ गर्छौं यो पनि। अब हेर्नुस् यो पनि sin को फर्ममा यो पनि sin को फर्ममा यो पनि cos को फर्ममा यो पनि cos को फर्ममा। अब हामी के गरौँ भने एलसीएम लिहालौं। हेर्नुस् एलसीएम लिँदाखेरि के हुन्छ sin a sin b ठीक छ नि। sin a sin b एलसीएम आउँछ। अब हेर्नु यो sin b ले 1 मा मल्टिप्लाई हुन्छ भने यो के हुन्छ अब हेर्नुस् हामी एलसीएम लिन्छौं भने के हुन्छ यहाँ हेर्नुस् sin a sin b दुबै एलसीएम हुन्छ अनि यो sin b ले 1 मा मल्टिप्लाई गर्छ भने के हुन्छ sin b माइनस अनि यो sin a ले 1 मा मल्टिप्लाई गर्छ भने के हुन्छ sin a हुन्छ अनि इक्वल टु त्यसैगरी यहाँ पनि एलसीएम लिन्छौं भने के हुन्छ यहाँ हेर्नुस् यहाँ हुन्छ हाम्रो cos a cos b त्यसैगरी यहाँ यसमा मल्टिप्लाई हुन्छ भने के हुन्छ cos a माइनस cos b ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने यसलाई हेर्नुस् यो कुन फर्ममा छ sin c माइनस sin d को फर्ममा छ कि हेर्नुस् sin c माइनस sin d को फर्ममा छ भने यो के हुन्छ हेर्नुस् 2
साइन होइन कस हुन्छ 2 cos c प्लस d हुन्छ c भनेको b प्लस a अपॉन 2 इन्टु साइन b माइनस a अपॉन 2 त्यसपछि होल अपॉन साइन a साइन b हुन्छ इक्वल टु त्यसैगरी यो साइन c माइनस साइन d सरी cos c माइनस cos d को फर्ममा छ कि नै हामीले के थाहा छ भने cos c माइनस cos d को फर्मुला के हुन्छ 2 साइन c प्लस d मतलब a प्लस b अपॉन 2 इन्टु फेरि के हुन्छ यहाँ ध्यान दिनु होला फेरि हुन्छ हाम्रो साइन d माइनस c हुन्छ d भनेको के हो b माइनस a अपॉन 2 अनि त्यसपछि होल अपॉन cos a cos b ठीक छ नि अब हामी के गर्छौं भने यहाँ हेर्नुस् हामी क्रस मल्टिप्लाई गर्छौं के गर्छौं क्रस मल्टिप्लाई हेर्नुस् के हुन्छ भने यहाँ तपाई ध्यान दिनु होला अथवा ध्यान नदिए यहाँ हेर्नुस् यहाँ एउटा कुरा के हेर्न सक्नुहुन्छ भने यसको मल्टिप्लाई केमा हुन्छ यसमा हुन्छ अनि यसको मल्टिप्लाई केमा हुन्छ यसमा हुन्छ भने हामी सेम त्यही कुरा लेख्छौं यहाँ अलिकति ध्यान दिनु होला हामी के गर्छौं यसको मल्टिप्लाई यसमा गर्छौं अनि यसको मल्टिप्लाई यसमा गर्छौं भने के हुन्छ यहाँ ध्यान दिनुस् यसमा मल्टिप्लाई गर्छौं भने हुन्छ हाम्रो हेर्नुस् क्रस मल्टिप्लाई गर्छौं भने यसको मल्टिप्लाई यसमा भइहाल्छ यहाँ हुन्छ हाम्रो 2 cos b प्लस a अपॉन 2 अनि त्यसपछि sin b माइनस a अपॉन 2 इन्टु यहाँ यसको मल्टिप्लाई केमा हुन्छ यसमा हुन्छ भने यो भइहाल्छ हाम्रो cos a cos b इक्वल टु अब हेर्नुस् त्यसैगरी यहाँ के हुन्छ यहाँ हुन्छ हाम्रो 2 एकछिन यहाँ हामी मल्टिप्लाई गर्छौं यसको मल्टिप्लाई यसमा भइहाल्यो अनि त्यसपछि यसको मल्टिप्लाई यसमा गर्छौं भने यहाँ हुन्छ हाम्रो 2 sin a प्लस b अपॉन 2 त्यसपछि फेरि sin b माइनस a अपॉन 2 इन्टु यहाँ के छ sin a sin b छ भने हामी के गर्छौं sin a sin b गर्छौं ठीक छ नि यहाँ हामी केही पनि गरेछौं क्रस मल्टिप्लाई गरेको छौं अब हेर्नुस् त्यसपछि हामी के गर्छौं भने यहाँ हेर्नु होला हामी के गर्छौं हेर्नुस् यो जुन यति जुन छ यसलाई 2 sin a plus b upon 2 अनि sin a b minus a upon 2 यसलाई के गरौँ यता गर्दिन डिभाइड को फर्ममा हेर्नुस् के हुन्छ यहाँ भइहाल्छ हाम्रो 2 cos यो b plus a लाई a plus b upon 2 अनि sin b minus a upon 2 ठीक छ नि यहाँ हेर्नुस् यो मल्टिप्लाई को फर्ममा छ भने यो 2 sin a plus b अनि cos a plus b b minus a यो के छ यो सब मल्टिप्लाई को फर्ममा छ भने इक्वल टु अर्को तरफ जान्छ भने के हुन्छ डिवाइड को फर्ममा जान्छ हेर्नु भइहाल्छ हेर्नुस् यो मल्टिप्लाई छ भने यता आउँछ भने डिवाइड हुन्छ के भइहाल्छ हाम्रो 2 sin a plus b upon 2 त्यसपछि फेरि sin b minus a upon 2 त्यसैगरी यहाँ के छ हाम्रो बचेछ हेर्नुस् sin a sin b अपन यहाँ हेर्नुस् यो जुन cos a cos b छ यो मल्टिप्लाई को फर्ममा छ भने यो इक्वल टु अर्को तरफ गर्छ भने के हुन्छ डिवाइड हुन्छ भने यहाँ हुन्छ हाम्रो cos a cos b ठीक छ नि अब हेर्नुस् यहाँ के हुन्छ भने 2 ले 2 क्यान्सल हुन्छ अनि sin b minus a upon 2 sin b minus a upon 2 क्यान्सल हुन्छ भने यहाँ हेर्नुस् के बच्छ cos a plus b upon 2 sin a plus b upon 2 हामीलाई के थाहा छ भने cos upon sin के हुन्छ cot भइहाल्छ a plus b upon 2 इक्वल टु यहाँ हेर्नुस् sin a upon cos a इक्वल टु के हुन्छ tan a हुन्छ इन्टु sin b upon cos b इक्वल टु के हुन्छ tan b हुन्छ यही हामीलाई लामो थियो हेर्नुस् cot a plus b upon 2 इक्वल टु tan a tan b हेर्नुस् त्यो आएर हामी के गर्छौं प्रुफ गर्छौं यहाँ हेर्नुस् हामी यहाँ के गर्छौं भने यसको क्रस मल्टिप्लाई गरेर जति यो अपन को फर्ममा थियो सबलाई एक तरफ गरेछौं अनि बाँकी जुन बचेछ त्यसलाई हामी एक तरफ गरेछौं आज हामीले लगभग यो च्याप्टरबाट आउने जति पनि क्वेशन थियो सबै गरिरहेको छु लगभग तर पनि यदि तपाईले केही कसै च्याप्टरमा कसै च्याप्टरमा भरौं कुनै भिडियोमा तपाईले डाउट छ भने कुनै क्वेशनमा डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ म तपाईको डाउटको रिप्लाई गर्ने प्रयास गर्छु।